नमस्कार मैले फेरि यहाँ अर्को एक्सर्साइज लिएर आएको छु भाइमा। अब बो यति लामो छ हामी देख्न सक्छौँ, यो लामो बोलाई कसरी प्रयोग गर्ने यस्तो पनि विभिन्न तरिका छ। बाइबलमा बो भनेको प्राण सास हो, सास हामीले सास कसरी चलाउँछौँ कसरी लिन्छौँ यो वायुमा, यो भनेको सास हो है, यसलाई कसरी प्रयोग गर्ने वायुमा भनेर मैले आज देखाउँछु। सारी गाउँ बजाउँदाखेरि कसरी प्रयोग गर्ने, अब हामी सारी गाउँ बजाउन सिकिसकेका छौँ। अब यसलाई हामी पहिला एउटा बो एउटा स्वर सिकेका छौँ हामीले, हजुरहरूलाई एउटा कुरो भनौँ, मैले यहाँ ग्याप देख्नु भएको छ ब्रिज र यो यसलाई फिङ्गर बोर्ड भन्छ, यसको बारेमा पनि मैले जानकारी दिन्छु बाजाको बारेमा। यो यो ब्रिज र फिङ्गर बोर्डको बिचमा जुन ग्याप छ त्यो ग्यापमा मात्रै यो बो बजाउने, त्यहाँ भन्दा न यता न माथि न तल है बिचमा बजाउनु पर्छ। जस्तै यसरी हामीले दुईवटा स्वर चारवटा स्वर एउटा बोमा आठवटा स्वर अनि सोह्रवटा अनि बत्तिसवटा हामीले बो चलाउन सिक्यौँ, बुझ्यौँ है त। अब यसपछि म नयाँ कुरा सिकाउँदैछु, अब बो यसरी चलाउन सक्यो, यदि सम्भव छ भने हामीले मेट्रोनम बजाउने 90 स्पिडमा हामीले जस्तो एक सेकेन्डको एक टिक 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 त्यसरी चारवटा टिक टिक बराबर हामीले सा बजाउने, यसरी बजाउने। अब त्यही टिक टिकमा चार टिक टिकमा एकचोटि सा बजाइन्छ, फेरि दुई टिक टिकमा सारे यसरी आदि भयो आदि आदि भयो है। चार सेकेन्डमा हामीले दुईवटा स्वर बजाउने, फेरि दुई सेकेन्डमा चारवटा स्वर यसरी हामीले प्रत्येक टिक टिकलाई लिएर त्यसरी
गर्नुपर्छ म फेरि मिलेछ भने अर्को भिडियोमा मैले मेट्रोनम बजाएर मैले आएर देखाउनेछु मेट्रोनमका साथमा टिक चार टिक टिक बराबर एउटा स्वर जस्तै सा अब दुई टिक टिक बराबर सा बजाउने अनि अर्को टिक टिकमा रे अनि चारवटा टिक टिकमा के भयो सा र रे भयो अब चारवटै टिक टिकमा बराबर एउटा टिकमा सा एउटा टिकमा रे एउटा टिकमा ग अनि अर्को टिकमा म यसरी यसरी गर्यो यसो गर्दाखेरि एक बोटमा चार मन भयो है एक बोटमा चार मन भयो अब यसै गरी आठ मन बजाउनलाई के गर्ने भन्दाखेरि एक टिकमा कति बजाउनु भयो एक टिकमा चारवटा नोट बजाउनु भयो टिक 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 चाहिँ छ भयो सा सा आठवटा नोट बजाउँछ यसै गरी अनि त्यसपछि चार टिकमा कति नोट बज एक टिकमा चारवटा नोट बज्यो भने एक टिकमा आठवटा नोट बजाउनु पऱ्यो एक टिकमा सोह्रवटा बजाउनु पऱ्यो एक सेकेन्डमा 32 कति सकिन्छ त्यसरी बजाउनु पऱ्यो अलिक मैले प्र्याक्टिस गरेर देखाएको जस्तै एउटै यो बोइङ हेर्नु होला बोइङ चाहिँ गडबड हुनु हुँदैन यति भन्दै यहाँले बुझ्नुभयो होला बोइङ कसरी चलाउनु भनेर धन्यवाद